ओके क्वेसन नम्बर 2000 के छ TU 2018 को जुन मेकअप क्वेसन नम्बर 3B ल अब हेरौँ यहाँनिर दिएको छ के त भन्दाखेरि 200 employees in a manufacturing concern has the following information. Employed skill level दिएको छ फिमेल र मेल, हाई र लो, स्किल लेभल हाई र लो टोटल दिएको छ. इफ अ पर्सन सेलेक्टेड ऱ्यान्डमली इज फाउन्ड टु बी हाइली स्किल्ड वान, वाट इज द प्रोबेबिलिटी द्याट पर्सन इज मेल एन्ड फिमेल. ल यो दिएको छ. सो यो टेबलबाट हामीले सबभन्दा पहिला अ पर्सन इज सेलेक्टेड यो गर्नु होला, ध्यान दिनु होला. टोटल कतिजना पर्सन छ यहाँनिर सल्युसनमा के हेर्नुहुन्छ भन्दाखेरि यो एउटा इन्फर्मेसन टेबल इन्फर्मेसन हामीसँग छ. यो टेबल इन्फर्मेसन कपी गर्नु आवश्यक पर्दैन. हेर्नुहोस् है, टेबल तपाईसँग अगाडि छ. टेबलको तल जुन लेखेको छ नि, इफ अ पर्सन इज सेलेक्टेड एट ऱ्यान्डम फाउन्ड टु बी, ल अ पर्सन इज सेलेक्टेड, त हियर अ पर्सन इज सेलेक्टेड ऱ्यान्डमली एकजना ऱ्यान्डमली सेलेक्सन गर्यो. कतिमध्ये टोटल कतिजना छन् त्यहाँ हेर्नुहोस् त. टोटल कतिजना छन्? टोटल 200. ऱ्यान्डम सेलेक्टेड फ्रम द टोटल 200 फ्रम द टोटल 200 के अरे 200 के छ यहाँ 200 इम्प्लोइज है. एकजनाको सिलेक्सन गर्नु छ. यहाँ ध्यान दिनु होला, एकजनाको सिलेक्सन गर्नु छ कतिबाट? 200बाट. त्यो कुन लाइनमा लेखेको छ? टेबलको तल जुन छ नि इफ लेखेको त्यहाँ पढ्नु होला. अ पर्सन इज सेलेक्टेड ऱ्यान्डमली, त जम्मा टोटल टेबलमा दिएको छ टोटल पर्सन 200जना. कसरी 200जना? त 100जना फिमेल 100जना मेल, अथवा हाई स्किल र लो स्किलको हिसाबले पनि टोटल गर्दा 110 हाई स्किल र लो स्किल तपाईँको 90जना टोटल 200. त जसरी गर्दा 200 मध्ये एकजनाको सिलेक्सन. अब त्यसपछि एनएस लेख्नु होला, स्याम्पल स्पेसको टोटल 200जना मध्ये C1 200 C1 भनेको 200 नै हुन्छ. यो बिचमा लेखे पनि नलेखे पनि केही फरक पर्दैन. यो मैले किन लेखेँ त यो बताउनलाई, एकजना सिलेक्सन गरिएको छ भने C1 हुन्छ. यदि 2जना सिलेक्सन गरिएको भए 200 C2 हुन्थ्यो. 3जनाको सिलेक्सन गरिएको भए, हजुर भन्नुहोस् त, भन्नुहोस् त. हो र, ल अब हेर्नुहोस् त, 200 C1 200 भयो. अब यहाँनिर मैले किन C1 देखाएँ त? डाइरेक्ट एनएस इक्वल्स टु 200 लेख्दा हुन्थ्यो नि भन्नुहुन्थ्यो तपाईँले. मैले यो पनि कन्सेप्ट थपिदिएँ. एकजना पर्सनको सिलेक्सन गर्नु छ भने C1 गर्ने, 2जना गर्नुभयो C2 गर्नु पर्थ्यो, र 200 C2 कम्बिनेसन जुन क्यालकुलेसन गर्ने क्यालकुलेटरमा छ त्यसको क्यालकुलेट गरेर लेख्नुपर्ने हुन्थ्यो. 3जनाको सिलेक्सन गर्नुपर्ने भएको अवस्थामा C3 गर्थ्यौँ. यो कुरा नोट गर्नु होला, किनभने त्यस्तो क्वेसन आउँदैछ. अब प्याटर्न सेकेन्ड थर्ड कुनैमा त्यस्तो क्वेसन आउँदैछ. 2जनाको सिलेक्सन, यहाँ त अ पर्सन, यो प्याटर्न फर्स्टमा अ पर्सनको सिलेक्सन मात्र छ एकजनाको, तर यसपछि 2जनाको हुनसक्छ, 3जनाको त C3 गर्नु होला. त्यही भएर मैले यो फोकस गर्नलाई यो कुरो ध्यानमा होस् भन्ने उद्देश्यले मैले यसरी राखेको. ल एनएस भयो, एकजनाको सिलेक्सन भयो. अब ती एकजनाको प्रोबाबिलिटी क्यालकुलेसन गर्ने. त्यो जुन 200जना मध्ये यो टोटल 200जना छ नि, यो टोटल 200जना मध्ये टोटल 200जना थिए. 200जना मध्ये एकजनाको सिलेक्सन गरियो. यो एकजनाको सिलेक्सन गरिएको जुन छ नि यसको बारेमा प्रोबाबिलिटी क्यालकुलेसन गर्नु छ. हेर्नुहोस् है, त्यो व्यक्ति हेर्नुहोस् त, वाट इज द प्रोबाबिलिटी द्याट द पर्सन इज पर्सन भने कुन पर्सन? यो सिलेक्टेड पर्सन, एकजना जो सिलेक्सन गर्यो. त यो सिलेक्टेड पर्सनको बारेमा के छ यहाँनिर रिजल्ट? हाइली स्किल्ड भन्ने एउटा मेन्सन गरेको छ, एउटा मेल भन्ने मेन्सन गरेको छ. क्वेसनमा पढ्दा तल इफ अ पर्सन इज सेलेक्टेड ऱ्यान्डमली इज फाउन्ड टु बी हाइली स्किल्ड वान,
What is the probability that the person is male and female? त हाइली त्यो जुन एकजना सिलेक्सन गर्यो नि त्यो चाहिँ के छ, हाइली स्किल्ड छ। त हाइली स्किल्डको इभेन्ट डिफाइन गरौँ। लेट एच भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन, जो एकजना छ नि 200 मध्येबाट एकजना सिलेक्सन गऱ्यौँ, त्यसकै बारेमा हामीले इभेन्ट डिफाइन गरिरहेका छौँ। द इभेन्ट द्याट द selected person the selected person the selected person is highly skilled ल स्किल्ड ल यो हाइली स्किल्ड छ। तब भन्नुहोस् त हाइली स्किल्डको हुन त प्रोबाबिलिटी सोधेको छैन, पछि काम लाग्छ। त्यही भएर हामीले हाइली स्किल्डको सङ्ख्या कति छ त्यो पहिला लेखौँ र त्यसको प्रोबाबिलिटी पनि क्याल्कुलेसन गरिदिउँ। टोटल हाइली स्किल्डको टेबलमा हेर्दा कतिजना छन् यहाँनिर? टोटल हाइली स्किल्ड तपाईँको यहाँ हाइली स्किल्ड 110 जना र प्रोबाबिलिटी अफ हाइली स्किल्ड भनेको NH अपॉन NS। यो प्रोबाबिलिटीको फर्मुला हो। NH कति छ? 110 अपॉन NS 200 भनेपछि यसको प्रोबाबिलिटी यति भयो। पछि यसको क्याल्कुलेसन गरौँ न, रहन दिनुहोस्। अब त्यसपछि फेरि के भनेको छ? प्रोबाबिलिटी द्याट द पर्सन इज मेल। नम्बर 1 मा द पर्सन इज मेल भनेको छ भने जो एकजना सिलेक्सनमा आयो नि मेल हुन सक्ने चान्स कति? मेलको लागि यम सपोज गरौँ। यम भनेको इभेन्ट द्याट the selected person is a male. The selected person is a male. The selected person is a male. अब NA कति भयो त? NM कतिजना छन्? NM हामीसँग यहाँ मेल त यहाँनिर एकछिन मेलको बारेमा लेख्नु, इभेन्ट डिफाइन गऱ्यौँ। तर सोधेको चाहिँ के छ? एकचोटि हेर्नु, सोधेको के छ? प्रोबाबिलिटी अफ मेल सोधेको छ। फेरि पढ्नुहोस् त, व्हाट इज द प्रोबाबिलिटी द्याट द पर्सन इज मेल। तर यो पर्सन जुन सिलेक्सन गरेको छ नि यसको बारेमा अलरेडी केही भनिसकिएको छ। फेरि पढ्नुहोस्, इफ अ पर्सन सिलेक्टेड ऱ्यान्डमली फाउन्ड टु बी हाइली स्किल। यो सिलेक्सन गरिसकेको छ नि, यो सिलेक्सन गरिएको जसको बारेमा हामीले प्रोबाबिलिटी क्याल्कुलेसन गरिरहेछौँ त्यसको बारेमा अलरेडी एउटा इन्फर्मेसन छ कि हाइली स्किल्ड पर्सन छ भने अलरेडी थाहा छ। इफ कन्डिसन दिइसकेको छ, त्यो कन्डिसन अन्तर्गत रहेर मेलको प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस्। यो कन्डिसनल प्रोबाबिलिटी त्यही भएर भनिएको हो यसलाई। यी कन्डिसन के दिएको छ? एकजना जुन सिलेक्सनमा आएको छ त्यो हाइली स्किल्ड छ, यो कुरो थाहा छ। त्यो सिलेक्टेड पर्सनको फेरि मेल हुन सक्ने चान्स कति भनेपछि हाइली स्किल्ड थाहा छ। अब त्यसपछि भन्नुहोस् मेल हुने प्रोबाबिलिटी कति? यो हाइली स्किल थाहा नभएको भए मेल हुने प्रोबाबिलिटी, मेलको सिलेक्सन गर्ने प्रोबाबिलिटी 100/200 त्यतिकै लेख्न सक्थ्यौँ। यो क्याल्कुलेसन गर्नु छ। अब यसको लागि के चाहिन्छ? यसको फर्मुला तपाईँलाई थाहा छ। यो A गिभन द्याट B को फर्मुला एकचोटि म सम्झाइदिन्छु तपाईँलाई। प्रोबाबिलिटी A गिभन द्याट B को फर्मुला कति हुन्छ? प्रोबाबिलिटी A इन्टरसेक्सन B अपन प्रोबाबिलिटी B हुन्छ नै, प्रोबाबिलिटी B। अब हेरौँ, यसपछि यसको पनि कति हुन्छ त? यसको प्रोबाबिलिटी तपाईँको कति हुन्छ? M गिभन द्याट H छ भने प्रोबाबिलिटी M इन्टरसेक्सन H अपन प्रोबाबिलिटी H भयो, हो कि नै? इन्टरसेक्सन त चाहियो नि, र एचको प्रोबाबिलिटी त यहाँ क्याल्कुलेसन हामीले गरिसकेका छौँ। मैले भनेको थिएँ नि सुरुमा काम लाग्छ। जुन गिभन दिएको छ त्यसको पनि प्रोबाबिलिटी सधैँ क्याल्कुलेसन गरेर राख्नु होला। यहाँ काम लाग्यो। त M इन्टरसेक्सन H चाहियो यसको लागि। त M इन्टरसेक्सन H फर्स्टमा क्याल्कुलेसन गर्नुहोस्। प्रोबाबिलिटी यो दुईटैको इन्टरसेक्सन पहिला क्याल्कुलेसन गरिदिनुहोस्। M इन्टरसेक्सन H, यसको फर्मुला हुन्छ M इन्टरसेक्सन H अपन NS। त इन्टरसेक्सनको त M इन्टरसेक्सन H भनेको मेल हाइली स्किल्ड मेल कतिजना छन् तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 65 जना र टोटल त 200 जना छँदैछ। यो भयो। अब तपाईँले अब बल्ल यसपछि यो सोधेको क्याल्कुलेसन गर्नुहोस्। त M गिभन द्याट H को फर्मुला अप्लाई गर्नुहोस्। M इन्टरसेक्सन H अपन प्रोबाबिलिटी H।
अब यसको माथिको भ्यालु पनि आइसकेको छ, कति आइसकेको छ त 65/200 अपन प्रोबेबिलिटी अफ हाइली स्किल्डको पनि हामीसँग छ, क्यालकुलेट गरिसकेको छौँ। 110/200 क्यालकुलेट गरिसकेका छौँ। अब हेर्नुहोस् यहाँ 200 त क्यान्सल गर्न मिल्छ, 200 क्यान्सल भयो। अब कति आन्सर आयो त 65/110 आयो हाम्रो आन्सर। यसको 65/110 को डिभाइड गर्नुहोस् र कति भयो, यसको फ्र्याक्सनमा पनि लेख्न सक्नुहुन्छ, यसलाई डेसिमल पनि लेख्न मिल्छ। यसको डेसिमलमा डिभाइड गर्नुहोस् त कति आयो डेसिमल भ्यालु? 0.59। ल 59 मात्र लेखौँ ल त, यति भयो, यो एउटा आन्सर भइसक्यो। अब सिमिलर प्याटर्नबाट तपाईँले सेकेन्ड नम्बरको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सेम प्याटर्नमा तपाईँको के छ अर्को सेकेन्ड नम्बरमा के छ, व्हाट इज द प्रोबेबिलिटी दैट द पर्सन इज फिमेल। त फिमेलको त सबभन्दा पहिला इभेन्ट डिफाइन गरौँ। लेट एफ भनेको द इभेन्ट दैट, एफ भनेको इभेन्ट दैट द selected person is a female, person is a female है। अब के छ भन्दाखेरि क्यालकुलेसन के गर्नु छ, प्रोबेबिलिटी फिमेलकै गर्नु छ, तर हाइली स्किल्ड अलरेडी हामीलाई थाहा छ, कन्डिसनमै दिएको छ कि सेलेक्टेड गरिएको पर्सन जो छ ऊ चाहिँ हाइली स्किल्ड छ भनेर सुरुमै थाहा छ। अब यसमा त एफ इन्टरसेक्सन ई त प्रायर चाहिन्छ हामीलाई। सो सबभन्दा पहिला फर्स्ट यो एफ इन्टरसेक्सन ई क्यालकुलेसन गरौँ। एफ इन्टरसेक्सन ई होइन कि एफ इन्टरसेक्सन एच, र यसको फर्मुला छ एफ एन इन्टरसेक्सन एच अपन एनएस। एफ इन्टरसेक्सन एच भनेको फिमेल हाइली स्किल्ड फिमेल कतिजना छन् यहाँनिर 45, त 45/200 भयो। अब त्यसपछि अब चाहिँ हामीलाई चाहिने क्वेसन क्यालकुलेसन गरौँ। एफ गिभेन दैट एच, र यसको फर्मुला तपाईँलाई थाहा छ। यसको फर्मुला कति छ भन्दाखेरि यसको फर्मुला कति भयो, प्रोबेबिलिटी एफ इन्टरसेक्सन एच अपन प्रोबेबिलिटी एच। ल भ्यालु सब्स्टिट्युट गर्नुहोस् त, एफ इन्टरसेक्सन एच कति छ 45/200 अपन एच को प्रोबेबिलिटी अघि कति क्यालकुलेसन गरेको थियौँ 110/200 ल भयो। अब तपाईँले यहाँनिर 200 क्यान्सल गरिदिनुहोस्, अनि कति भयो 45/110। ल यसको भ्यालु कम्प्युट गर्नुहोस् त कति हुन्छ, 0.40409 भनेपछि 0.41 प्रोबेबिलिटी भयो। यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। बेसिक प्रोबेबिलिटी प्याटर्न फर्स्टको क्वेसन सल्भ गर्दैछौँ। ट्यु 2070 क्वेसन नम्बर 7B मा सोधिएको क्वेसन हो यो। हाम्रो क्वेसन हो 8 नम्बर। ल अहिले सल्भ गरिदिएका छौँ। अब हेर्नुहोस् त यहाँ क्वेसन आस्क्ड हियर द प्रोपोर्सन अफ मेल एन्ड फिमेल इन काठमाडौँ सिटी इज सेम बट देयर इम्प्लोइमेन्ट सिचुएसन इज डिफरेन्ट। मेल र फिमेलको सङ्ख्या सेम छ तर इम्प्लोइमेन्ट सिचुएसन फरक छ। 405 मेल एन्ड 25% फिमेल आर इम्प्लोइड। ल यो जुन माथिको इन्फर्मेसन छ हो त्यसलाई त्यो इन्फर्मेसनलाई हामीले टेबुलेट गरौँ। त फर्स्ट अफ अल सल्युसन हेर्नुहोस्, यसको सल्युसन गर्दा नि टेबल दिएको छैन। सो फर्स्ट अफ अल टेबुलेटिङ द इन्फर्मेसन। फर्स्ट solution, first of all tabulating the
अथवा द गिभेन इन्फर्मेसन्स आर, फर्स्ट अफ अल द गिभेन इन्फर्मेसन्स are arranged in tabular form. टेबुलर फर्ममा इन्फर्मेसन लेखौँ त यसरी मेल र फिमेल छ, सो मैले यहाँनिर मेल र यता फिमेल लेखिदिएँ। टेबल त अघि नै जुन हाम्रो क्वेसनमा दिएको थियो नि, टेबल त्यस्तै फर्म हुन्छ, मेल फिमेल। त्यसपछि अर्को छ तपाईँको इम्प्लोइडको कुरो गरेको छ है। त्यसपछि यहाँ इम्प्लोइड अनइम्प्लोइड र अर्को अनइम्प्लोइड। यहाँ हेर्न यतातिरबाट लेखौँ है त। देखिरहेछ अब इम्प्लोइड, त्यसपछि अनइम्प्लोइड। ठिक छ, इम्प्लोइड र अर्को अनइम्प्लोइड। अब हेर्नुहोस् त, यो क्वेसन अनुसार के भनेको छ इम्प्लोइड अनइम्प्लोइडको। यहाँनिर मेल इन्फर्मेसनले के भनेको छ 405 मेल एन्ड 25 फिमेल आर इम्प्लोइड। इम्प्लोइडमा लेखौँ त 405 मेल इम्प्लोइड र 25% फिमेल्स आर इम्प्लोइड। त 25% फिमेल्स, त अहिले 25% जानिराखौँ, 25% हो। एकछिन यसलाई यो तपाईँ नलेख्नु होला, 25% फिमेल इम्प्लोइड। ठिक छ, मेल र फिमेलको सेम प्रोपोर्सनमा छ। अब मेलको जति सङ्ख्यामा मेल छ उतिकै सङ्ख्यामा फिमेल छ। हेर्नुहोस् है, फिमेलको सङ्ख्या त सपोज गरौँ त दुईटीको सङ्ख्या बराबर छ भने लेट यक्स भनेको नम्बर अफ मेल। अब भन्नुहोस् त नम्बर अफ फिमेल त्यसो भए कति? देन द नम्बर अफ फिमेल बी कति त? यक्स। नम्बर अफ फिमेल बी यक्स। टोटल नम्बर कति भयो? टोटल नम्बर इक्वल्स टू एक्स प्लस एक्स 2x, एक्स प्लस एक्स 2x भयो टोटल नम्बर। भनेपछि टोटल मेल भयो। टोटल यहाँनिर हेर्नुहोस् त, टोटल मेल मैले सपोज गरेँ एक्स, टोटल फिमेल एक्स, ओभरअल टोटल त 2x जना भयो नि है। अब ओभरअल टोटल तपाईँको 2x जना भए। अब हेरौँ इम्प्लोइड 40% फिमेल आर इम्प्लोइड, सरी 25% फिमेल आर इम्प्लोइड। त यक्स सपोज गरेको छ भने 25% अफ यक्स कति भयो? 25% अफ यक्स भयो तपाईँको 0.25 यक्स। अब यक्सको भ्यालु सजिलै क्यालकुलेसन गर्न सक्छु। हेर्नुहोस् यहाँ 25% फिमेल यक्स, त यो कति हुन्छ यसको? 25% फिमेल आर इम्प्लोइड, त्यसो भए यो 0.75 यक्स अनइम्प्लोइड हुने भयो। अनि यहाँनिर अनइम्प्लोइड टोटल कति भयो त? टोटल यक्स छ भने एक्स माइनस 405 चाहिँ के हुन्छ त? अनइम्प्लोइड हुने भयो है। अब यहाँ त यक्सको भ्यालु त चाहियो। यक्सको भ्यालु क्वेसन के सोधेको छ? व्हाट इज द प्रोबेबिलिटी दैट सेलेक्टेड पर्सन इज इम्प्लोइड? सेलेक्टेड पर्सन इज इम्प्लोइड। त इम्प्लोइडको प्रोबेबिलिटी टोटल इम्प्लोइड कतिजना छन् त? इम्प्लोइड बाई टोटल यक्स। यक्सको भ्यालु त चाहियो। ल यहाँ 405 होइन 40% छ। त अब भन्नुहोस् त टोटल मेल त यक्स त 40% कति भयो? 0.4 यक्स। यो 25% अब मिल्यो। यसो कति भयो? बाँकी कति रहन्छ यहाँ यक्समा? इम्प्लोइड मेल 40% त बाँकी 0.6 यक्स। यो त सजिलो छ। अब यस्तो यतातिर टोटल गर्नुहोस् त, टोटल इम्प्लोइ कतिजना भए?
65x भए। अब यसको टोटल अनइम्प्लोइड चाहिँ कति? टोटल अनइम्प्लोइड यो दुईटैलाई एड गरेर भन्नुहोस् त। टोटल इम्प्लोइड यहाँनिर एकैछिन है, 40% मेल, 40% मेल, 1.35x, अनि टोटल यता गर्दा पनि टोटल 2, यता गर्दा पनि टोटल 2 मिल्यो। अब मिल्यो है त। अब यस टोटल कतिजना छन् त्यो ग्रुपमा? अब भन्नुहोस् त टोटल कतिजना छन् त? यहाँनिर 2x जना भए टोटल। त्यहाँनिर टोटल इम्प्लोइ कति भयो त भन्दाखेरि 2x भयो। टोटल काठमाडौँ सिटीमा इम्प्लोइ कतिजना भयो त? 2x जना। त्यो 2x जना मध्ये अब यो इन्फर्मेसन कम्प्लिट गरिसक्यो, सेकेन्ड लाइनसम्म कम्प्लिट भयो। थर्ड लाइनको पढ्नुहोस् त। थर्ड लाइनमा के छ? इफ अ पर्सन इज सेलेक्टेड एट ऱ्यान्डम, अघि जस्तै अब कन्टिन्यू गर्नुहोस्। त अब हेर्नुहोस् त, अ पर्सन सिन्स, अब यहाँबाट सुरु गरौँ क्यालकुलेसन। सिन्स अ पर्सन इज selected at random from 2x persons. 2x persons. A persons is selected at random from 2x persons. कति हुन्छ एनएस? 2x C1. 2x C1 है। अब यसको भ्यालु कति हुन्छ? 2x। एउटा एकजनाको सिलेक्सन 1 C1 भनेको जस्ताको त्यस्तै हुन्छ, 2x भयो। यहाँ C1 अब नलेख्नुलाई डाइरेक्ट 2x लेखिदिनुहोस्, किनभने 1 को बारेमा मैले अघि भनिसकेँ है। त्यसपछि हामीलाई यहाँनिर एकजना सिलेक्सन गर्दा के भनिएको छ? वाट इज द प्रोबेबिलिटी इफ अ पर्सन इज सिलेक्टेड एट ऱ्यान्डम, what is the probability that the selection person is employed? Given that selected person is employed, हामीलाई क्यालकुलेसन गर्नु छ हरेक केसमा। नम्बर फर्स्टमा के भनेको छ? what is the probability that, लेख्नुहोस्, what is the, फर्स्टमा सोधेको छ what is the probability that the selected person is given that the person is male. यो उल्टो, यो क्यालकुलेसन गर्नुहोस् है। हामीलाई इम्प्लोइडको प्रोबेबिलिटी क्यालकुलेसन गर्नु छ। सिलेक्टेड पर्सन इज मेल, यही हो नि क्वेसन। तपाईँ एकचोटि क्वेसन चेक गर्नु होला आफ्नो बुकको। ल हेर्नुहोस्, यहाँ फेरि पढ्नुहोस् त। वाट इज द प्रोबेबिलिटी द्याट, फेरि पढ्नुहोस्, वाट इज द प्रोबेबिलिटी द्याट भनेको पी है। प्रोबेबिलिटी द्याट सिलेक्टेड पर्सन इज इम्प्लोइड, त सिलेक्टेड पर्सन इज इम्प्लोइ ई है, ई। अनि त त्यसपछि भनेको छ गिभन द्याट मेल भनेपछि फर्स्टमा यो सोधेको छ, र सेकेन्डमा
सेकेन्डमा फिमेलको सोधेको छ। जम्मा टोटल कतिवटा रिजल्ट भयो इभेन्ट? जम्मा टोटल हाम्रो इभेन्ट भयो 3वटा, एउटा इम्प्लोइड, अर्को मेल, अर्को फिमेल, अघि जस्तै। सो सबभन्दा पहिला त इभेन्ट डिफाइन गरिदिउँ, लगातार इभेन्ट डिफाइन गरिदिउँ, अनि त्यसपछि क्वेसन लेखौँला। लेट ई भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन, एकजना जुन सिलेक्सन गर्ने कुरा गरेको थियो नि, त्यो द selected person is a male, होइन, selected person is an employed है त। ल अब त्यसपछि एमको इभेन्ट डिफाइन गरौँ। त्यसपछि हामीले एम, यहाँ अलिकति लाइट परेको छ, तपाईहरुले लेख्न सक्नुहुन्छ। यहाँ मैले भनिदिएँ ई भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन इज एन इम्प्लोइ, लेखिसक्नुभयो होला। ई भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन इज इम्प्लोइड। ओके। एम भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन इज अ मेल, र एफ भनेको इभेन्ट द्याट द सिलेक्टेड पर्सन इज अ फिमेल। ल, 3वटा रिजल्टको बारेमा यहाँ मेन्सन गरेको भएर एकैचोटि माथि नै डिफाइन गरिदिउँ। ई भन्नाले इम्प्लोइड बुझ्छौँ, एम फर मेलको सिलेक्सन र एफ फर फिमेलको सिलेक्सन बुझ्छौँ भने फर्स्टमै लेखिसक्यौँ। अब तपाईँ लेख्नुहोस् क्वेसन नम्बर फर्स्टमा के सोधेको छ? प्रोबाबिलिटी अफ इम्प्लोइ बट गिभेन द्याट मेल, यो सोधेको छ भने सेकेन्डमा के क्वेसन सोधिएको छ? प्रोबाबिलिटी अफ इम्प्लोइ बट गिभेन द्याट फिमेल, यो सोधिएको छ। यो 2टा क्वेसन सोधेको हो। अब हामी क्याल्कुलेसन गरौँ त। फर्स्टको लागि ई इन्टरसेक्सन एम चाहिन्छ, सेकेन्डको लागि ई इन्टरसेक्सन एफ चाहिन्छ। त पहिला प्रायर क्याल्कुलेसन गरौँ। ल, अनि त्यसपछि प्रोबाबिलिटी एम पनि चाहियो, प्रोबाबिलिटी एफ पनि चाहिरहेछ। अब यो टेबलबाट सबभन्दा पहिला यहाँ क्याल्कुलेसन गर्नुहोस् त। म यहाँ मेट्दिएँ तलको। यो टेबलबाट हामीले यो क्याल्कुलेसन गरौँ। सबभन्दा पहिला इन्टरसेक्सन प्रोबाबिलिटी ई, यो टेबल एकछिन, यो टेबल यतिकै, फेरि टेबल नलेख्नु होला, एकचोटि टेबल भइसकेपछि सक्यौँ। अनि प्रोबाबिलिटी ई इन्टरसेक्सन एम क्याल्कुलेसन गरेर राखिदिनुहोस्। एन ई इन्टरसेक्सन एम अपन प्रोबाबिलिटी अनि एनएस। ई इन्टरसेक्सन एम भनेको इम्प्लोइ मेल यहाँ छ 0.4x अपन टोटल कति छ? टोटल एनएस अघि नै क्याल्कुलेट गरेको थियो 0.2x, एक्स र एक्स क्यान्सिल 0.2 आयो। अर्को इन्टरसेक्सन हामीलाई के चाहिन्छ? ई इन्टरसेक्सन एफ चाहिरहेछ। ई इन्टरसेक्सन एफ भनेपछि एन ई इन्टरसेक्सन एफ अपन एनएस। ई इन्टरसेक्सन एफ कति छ? ई इन्टरसेक्सन एफ 0.25x अपन एनएस 2x इक्वल्स टू, ल यसको डिभाइड गर्नुहोस् त कति हुन्छ? 0.25 डिभाइड बाई 2 कति भयो? 0.125 भयो है। अब त्यसपछि यसको तल कति, के फर्मुलाको तल कति के आउँछ भन्नु त? ई इन्टरसेक्सन एम अपन प्रोबाबिलिटी एम। प्रोबाबिलिटी एम पनि अलरेडी क्याल्कुलेसन गरेर राखिदिउँ। एम अपन एनएस। एनएम भनेको टोटल मेल एक्स, टोटल 2x भनेपछि यो 1/2 भयो। 1/2 भनेको 0.5 नै हुने भयो। अनि यसमा तल फिमेलको रिक्वायर छ, सो प्रोबाबिलिटी फिमेल एनएफ अपन एनएस। एनएफ पनि एक्स, टोटल फिमेल एक्स अपन ओभरअल टोटल 2x, यो पनि 0.5 नै हुने भयो। हामीलाई चाहिने क्वेसनमा चाहिँ रिक्वायर्ड इन्फर्मेसनहरू सबै प्रायर क्याल्कुलेसन गरिसक्यौँ। अब यो टेबलको काम सकिसक्यो। अब यसपछि तपाईँले अब हामीले फर्स्टको क्याल्कुलेसन गरौँ। फर्स्टमा के छ? प्रोबाबिलिटी ई इन्टरसेक्सन एम को फर्मुला प्रोबाबिलिटी ई इन्टरसेक्सन होइन, ई गिभेन द्याट एम, ई इन्टरसेक्सन एम अपन प्रोबाबिलिटी ई इन्टरसेक्सन अपन प्रोबाबिलिटी एम, यो फर्मुला हो। यो फर्मुला सबैजनालाई तपाईँहरूलाई थाहा छ।
यसको भ्यालु पनि अलरेडी क्याल्कुलेसन गरिसकेको छौँ। ई इन्टरसेक्सन एम यहाँ छ 0.2, सो 0.2 र एमको प्रोबाबिलिटी 0.5 भनेपछि कति भयो यसको आन्सर? यसको डिभाइड गर्नुभयो भने आन्सर हुन्छ 0.4। यस्तो एउटा आन्सर कम्प्लिट भयो। सेकेन्ड नम्बरको छ प्रोबाबिलिटी ई गिभन द्याट एफ, यसको फर्मुला प्रोबाबिलिटी ई इन्टरसेक्सन एफ अपॉन प्रोबाबिलिटी एफ। ई इन्टरसेक्सन एफ इज 0.125 0.125 अपॉन प्रोबाबिलिटी एफ इज 0.5 डिवाइड गरौँ। 0.25 है। ल अब हेरौँ यो यसरी क्याल्कुलेसन गर्ने भयो त, यो कम्प्लिट भयो हैन।